यता चलाउने ठाउँमा घर पनि सकेर रहेछ सर पहिला चलाउने ठाउँमा एउटा ब्याग गियर एउटा क्लोज एउटा एक्सेटर जोडेर लाउनु त बुझ्नु हुन्छ लाग्नु पनि खुवाल्नु पनि सक्यो सकिन्छ पुरै सबै आयो नि त मेसिन छोडलाई दुई नम्बर होइन जिरो हो अहिले हो एक दुई हो अब अलिक सुविधा अब बढाउनु बढी गर्नु पऱ्यो कस्तो खालको कृषकहरूलाई लक्षित गरेर गरेको छ यो काम? यो खास गरी कृषि क्षेत्रमा जो नितान्त कृषि क्षेत्रमा लाग्नु भएको छ कृषकहरू उत्पादन क्षेत्रमा लाग्नु भएको छ उहाँहरूलाई चाहिँ वितरण गरिएको छ र स्मोगत चाहिँ के अरे वितरण गरिएको छ यसमा पाँचवटा चाहिँ पेट्रोलबाट चल्ने जुन महिलाले पनि चलाउन सजिलो होस् क्रिस्चियन गर्ने चलाउन सजिलो होस् हल्का खाले पाँचवटा चाहिँ पेट्रोलबाट चल्ने र अनि बाँकी नौवटा डिजलबाट चल्ने गरी चौधवटा जम्मा चौधवटा चाहिँ हामीले यो ट्र्याक्टरहरू वितरण गरेका छौँ र प्रत्येक कृषि समूहहरू चाहिँ गठन भएका छन् र यो गठन फेरि चाहिँ कृषकको 50% र नगरपालिकाको 50% गरिकन कृषकको पनि 50% लगाइन्छ र यसका आधारमा हामीले वितरण गरेका छौँ र यो वितरण गर्दाखेरि हामीले के पनि भनेका छौँ भनेपछि यो सामान दिइसकेपछि गाउँमा त अब गोरु पाल्न छोडिसके र हाती ट्र्याक्टरबाट जुत्ने हो भने किसानले मल त चाहिँ उत्पादन गर्नु पर्यो गाईबस्तु जब नहुने हो गाउँमा भनेपछि मल केबाट गर्ने जोतिन चाहिँ हाती ट्र्याक्टरबाट मल नहुने भने समस्या हुन्छ र भैँसी पनि पाल्ने र त्यो कृषकले जो कृषकले यो 50% अनुदानबाट हाती ट्र्याक्टरहरू लिनुहुन्छ उहाँहरूले भैँसी पनि पाल्नुहुन्छ र अनिवार्य रूपमा त्यसै गरी त्यो समूहगत रूपमा पनि गर्नुभएको छ र कृषिका क्षेत्रमा आज अलि चाहिँ बाजा जग्गाहरू त्यसपछि सबै चाहिँ कृषकले समूहगत गर्ने गरिकन व्यक्तिगत गर्ने गरिकन हामीले वितरण गरेका छौँ र यो हात ट्र्याक्टर वितरण गर्दा कृषकले पनि के पनि रहनुभएको छ भनेपछि अहिले उत्पादनको क्षेत्रमा पनि गाईबस्तुलाई जसरी पालिकन त्यो खालको फाइदा हामीले लिन सकेका थिएनौँ अलि दुःख थियो कष्ट कष्ट हुन्थ्यो यो हाते ट्र्याक्टर लिइसकेपछि हामीले जति बेला जोत्न लिए पनि भयो अथवा जोत्न नभएर गाई बस्तु जस्तै घाँस चाहिँ खुवाउनु पर्ने जङ्गल लैजानु पर्ने त्यो खालको चाहिँ हामी चाहिँ दुःखबाट मुक्त भएका छौँ भनेर किसानहरूले भन्नुभएको छ। पक्कै पनि जस्तो यो हजुरहरूले वितरण गरिसकेपछि यो व्यावसायिक रूपमा कृषकहरूले व्यवसायीकरण पनि होला भन्ने खालकोले पनि तपाईँहरूले प्रोत्साहन गर्नको लागि दिनुभएको छ होला। जस्तो यो यहाँका कृषकहरूले चाहिँ कुन क्षेत्रमा अब तरकारी होला प्याज खेती हुन्छ त्यहाँ होला अरू यहाँका पकेट क्षेत्रहरू होला कस्तो कस्तो खालमा अब तरकारीमा विशेष ग्राह्यता छ कि अन्नजन्य बालीमै विशेष ग्राह्यता छ कि कस्तो खालको उब्जनी यहाँले चाहिँ होला नि त लक्ष्य हामी चाहिँ कस्ता कृषक उत्पादन अहिले त्यो मौसमी तरकारीहरू यो खोलामा त्यति गरिरहनु भएको छैन केही क्षेत्रमा प्याज खेती त भएको छ त्यो किसानहरूलाई मुख्य गरी धेरै जग्गाहरू छ त्यो जग्गामा
धान खेती मकई खेती त्यस पछि गहुँ खेती गर्ने जो किसानहरू हुन्छ यो खोलामा उहाँहरूलाई चाहिँ हामीले वितरण गरेका छौँ र धेरै जग्गा भएका पनि किसानहरू हुनुहुन्छ थोरै भएका पनि हुनुहुन्छ थोरै भएको उसमा समुद्र तरिकाले चाहिँ वितरण गर्ने धेरै भएको किसानले चाहिँ 50% लगानी गरिकन उहाँहरूले लिनुभएको छ र विशेष गरी धान मकै गहुँ यो क्षेत्रमा चाहिँ यी मेसिनहरू प्रयोग भएका छन्। अनि जस्तो यो वितरण गर्दाखेरि कोही आर्थिक अवस्था कमजोर भएकालाई पनि अब वितरण गर्नुभयो होला विपन्न परिवारका होइन जस्तो समूहमा अथवा व्यक्तिगत रूपमा यसरी दिनुभएको छ कस्तो छ त्यो पनि भन्नु समूहगत रूपमा पनि जस्तै विभिन्न आफूले 50% लगानी गर्न नसकेका किसानहरू जो हुनुहुन्छ उहाँहरूलाई समूहगत रूपमा पनि हामीले वितरण गरेका छौँ र त्यसलाई पहिलो प्राथमिकता दिएका छौँ जो लगानी गर्न सक्नुहुन्छ उहाँहरू दोस्रो प्राथमिकता गर्नुहुन्छ। आज किसानहरूलाई हाते ट्र्याक्टर वितरण गरिरहेको छ खास कुन लक्ष्यका साथ चाहिँ यहाँले किसानहरूलाई दिँदै हुनुहुन्छ? हामीले अब किसानहरूलाई जे जस्तो भयो भने आत्मनिर्भर हुनको लागि 25% अनुदानमा हामीले हाते 50% अनुदानमा हामीले हाते ट्र्याक्टर र स्प्रे ट्याङ्की तरकारीको लागि स्प्रे ट्याङ्की फलफुलको लागि एउटा के कैची भन्छ त्यो कटिङ कैची हामीले उपलब्ध गराएका छौँ र यसै गरेर हाम्रो किसानहरूलाई पनि सुधार सुधारको लागि मलाई के भन्न मन लाग्यो भने जस्तै हामीले गरेको कामहरू उपलब्धिमूलक होस् र हामीले लगाएको लगानी खेर नजाओस् उहाँहरू प्रगति गर्नुहोला भनेर हामीले सहयोग गरेर उहाँहरूलाई उपलब्ध गराएका छौँ। जस्तो मैले अब हजुर एउटा महिला पनि हुनुहुन्छ अब हाम्रो ग्रामीण भेगमा प्रायः जसो कृषिमा को छ भन्दाखेरि महिला छ भन्ने खालको पनि हुन्छ कि अब यो जुन सामग्रीहरू वितरण गरिन्छ यसले चाहिँ महिलाहरूलाई पनि कतिको सहयोग होला कतिको सहज पुर्याउला कस्तो लाग्छ? मलाई के लाग्छ भने महिलाहरूलाई धेरै नै सहयोग हुन्छ भन्ने लाग्छ। जस्तै हामीले बल्ल पाल्छौँ गोरु पालिसकेपछि तिनलाई घाँस गर्नु पऱ्यो घाँस पिरो सबै गराउनु भन्दा हामीलाई दुःख धेरै हुन्छ महिलाहरूलाई पुरुषको भन्दा पनि महिलाहरूलाई धेरै दुःख भएको कारणले अब हामीले यो ट्र्याक्टरलाई जोत्ने भाँडो बनाउने जोतेर खाने बनाउने र त्यहाँमा महिलाहरूलाई त्यो बल्लको ठाउँमा गोरुको ठाउँमा हामीले एउटा भैँसी किनेर दुध खान पनि पाइयो हामीले खेती किसानको लागि सुविधा होस् भनेर हामीले यो उपलब्ध गराएको धन्यवाद। यहाँ अब किसान कृषकहरूले अब गोरुहरू पाल्न छोडिसकेको अवस्था गोरुलाई पाल्न खटिलो भएको धेरै झन्झट भएको हुनाले यो मिल पाइसकेस किसानहरू यसो जोत्न भए धेरै सजिलो हुन्छ उत्पादन गर्छ अहिलेको अवस्थामा अब खाद्य उत्पादन बढाउनु पर्ने पनि सरकारले अहिले थोरै सहयोग गर्छ काम लगाएर यो नगरपालिकाको सबै भौगोलिक अवस्था हेर्दाखेरि यो उपयुक्त हो कि होइन कस्तो लाग्छ यहाँलाई यहाँको मैदानी भाग पनि छ यसमा अहिले धेरै सहयोग गर्छ अलिकति माथि पहाडी बेल्टमा अलिक गाह्रो होला यो अब हामीले त्यो तलको अवस्था हेर्दा हेरेर अनि माथि कहाँ कहाँ सम्भव हुन्छ त्यसको राखेका छौँ अहिले हामी ट्रायलमा तल मेजमा दिइरहेका छौँ। पछिल्लोपटक किसानहरूमा यो अलि लोकप्रिय भएको देखिन्छ अनुभव कस्तो छ यहाँका पहिले गरेका किसानहरूको यहाँहरूसँग प्रतिक्रिया अनुभव कि यहाँ पेन्ट लोड दिइहाल्छ कृषकहरूलाई एकजना सकारात्मक परिवार आएको भए अलिक माग डिमान्ड बढी आयो र उहाँहरूको 50% योगदान छ 50% योगदान आयो।
यहाँको नगरपालिकाले स्थानीय उत्पादनलाई बढावा दिनको लागि यो अब प्रविधि मैत्री किसानलाई सहज हुने हिसाबले दिइरहेको छ। अन्य के छ तपाईँहरूसँग नगरपालिकाको नीति किसानहरूलाई यस्तो कुरामा प्रमोट गर्नको लागि? भनेपछि किसानहरू प्राथमिकतामा हुनुहुन्छ नगरपालिका? हस्, धन्यवाद सर। एउटा कृषि समूहले तिनले 2-2.5 लाखकोमा 3 लाखकोमा एक पैसा अब हामी कता भन्नु पर्थ्यो भन्नु पऱ्यो भने मसिन गराइदिन्छ व्यवसायिक हुन्छ क्या, दुध बेच्न मिल्यो होइन, अब समयको बचत भयो। के लाग्छ यहाँले चाहिँ कतिको परिवर्तन कृषिमा चाहिँ अब म परिवर्तन ल्याउन सक्छु भन्ने छ कि परम्परागत पहिलेको जस्तै छ कि महसुस भएन? परिवर्तन त हुन्छ, यसबाट समय बच्नुहुन्छ, लागत घट्छ खेतीको। अनि अब जस्तो गोरु पाल्ने झन्डैबाट मुक्त हुन्छ मान्छे, त्यसमा आयोजन हुने बाख्रा पालन जस्तो अनि भैँसी पालन अरू कुखुरा व्यवसाय होइन तरकारी खेतीमा लाग्न सक्छ, यसले चाहिँ फाइदा गर्छ। तपाईँको प्लान चाहिँ के छ, जस्तो यो पाएपछि प्लान त बनाउनु भयो होला नि, या अकस्मात मैले पाएँ अब जे पनि गर्छु भन्ने छ कि के बनाउनु भएको छ योजना? मैले अब खेती गर्ने र त्यो गोरुको ठाउँमा अर्को भैँसी या कुखुरा पाल्ने, बाख्रा पाल्ने, अनि आयोजन वृद्धि गर्ने, समयको बस्नु पनि हुन्छ र छिटो पनि हुन्छ काम हाम्रो। कस्तो खालको खेती अहिले छ तपाईँको, के छ अहिले? त अब धान मकै गहुँ पनि छ, तरकारी पनि छ, बाख्रा पाल्नु छ, अलिक बढावा गर्ने, त्यसलाई वृद्धि गर्ने सोच छ। सहज हुन्छ अहिले? सहज हुन्छ, अब त्यो खेतीको टाइम बच्यो भने त त्यतै लाग्यो नि त। अनि यस्तै जस्तो अब यसले मात्रै पर्याप्त छ कि किसानहरूलाई अन्य कस्ता खालका औजारहरू उपकरणहरू अरू अथवा अन्य कुनै सहयोग पालिकाले कस्तो खालको गर्नुपर्छ? त्यस्तो आवश्यक छ, मिन्ने होइन, मिन्नेहरू, थ्रेसरहरू होइन, अनि त्यसपछि अब मेसिनहरू धेरै आएको छ, काट्ने मेसिनहरू पनि अब काट्ने र थ्रेसर अहिले तत्काल चाहिएको छ होइन, सानो मात्रामा हुने मेसिनहरू अब अनुदान दियो भने किसानलाई त्यसले फाइदै गर्छ। त्यो भनेको जस्तो आफ्नो यो दैनिक यो वार्षिक आफ्नो अन्य अन्नबाली भनौँ न जुन उत्पादन गर्छौँ त्यो आफ्नो लागि मात्रै अथवा व्यावसायिक रूपमा तपाईँले यो सामान पाइसकेपछि के छ व्यावसायिकीकरण बेच्छु भन्ने पनि त होला नि? त्यो व्यवसाय रूपमा पनि गर्न सक्यो होइन, किसान कहाँ किसानको काम पनि गर्नु सक्यो, आफ्नो पनि गर्न सक्यो, त्यसले चाहिँ अब सबको टोलकै काम पनि गर्न सक्यो, त्यसले अब जस्तो ज्याला लिएर एउटा व्यवसाय पनि गर्न सकिन्छ त्यसले। अनि नगरपालिकाले जो कृषिमा लगानी गरेको छ यसबाट तपाईँहरू जस्ता किसानहरू कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो छ नगरपालिकाको कृषि नीति, कस्तो लाग्छ? अब यो सन्तुष्ट भनौँ न होइन, भर्खर यो पाउँदैछौँ, अब अरू कुरा पनि अब विचार गरेका छौँ होइन, अब नीतिहरू होइन, जस्तो मल बिउदेखि होइन, यो यन्त्रहरू सबै लगाइदियो भने त अब सन्तुष्ट हो नि त हामी त होइन, अलि यसलाई अलिक भोल्युम बढाउनु पऱ्यो, जनतासम्म अलिक सबैलाई पुग्ने गरी बढाउनु पऱ्यो भन्ने मेरो हजुर। नमस्कार, अनि अहिले हामी यो कृषि सहकारी हाम्रो सचेतना कृषि समूहबाट हामीले एउटा फर्म भरेका थियौँ अहिले हाम्रो यो जुन यो खेती किसान गर्नको लागि। हामी पहिला गोरु पाल्थ्यौँ, वर्षमा 3 दिन 4 दिन या त्यति मात्रै हाम्रो जोतान हुन्थ्यो, त्यहाँबाट एक वर्षमा हामीले गोरु बाँधेको बाध्य हुन्थ्यो। कतिको दुःख हुन्थ्यो नि गोरुको लागि घाँसपात गर्न त वर्षदिन हामी पुरै दुःख गर्नु पर्थ्यो, उकालो ओह्रालो हिँड्नु पर्थ्यो। अनि अहिले हाम्रो यो कृषि समूहद्वारा जुन हामीलाई यो गाडी मिल्दैछ यसबाट केही उपलब्धि गरेर त्यो गोरुलाई हटाएर हामीले गोरुले खाने घाँस अनि पराल जुन चाहिँ हामी भैँसी पालेर त्यसको दुधबाट या त्यो गोरुले दिने मल या त्यही भैँसीबाट हामीले उत्पादन गरी जे होस् यो खेतीबारीमा केही उन्नत तरिकाद्वारा अगाडि बढ्नको लागि हामीले जुन यो हामीलाई कृषि समूहद्वारा यो दिएको छ यसद्वारा केही न केही उन्नति गरौँला भन्ने आशा अनि भरोसा गरेका छौँ।